नमस्कार आदरणीय दर्शकहरु कार्यक्रम समय सन्दर्भमा स्वागत छ म विनोद विश्वकर्मा आदरणीय दर्शकहरु देशको राजनीतिक अवस्था अहिले कतातिर गइरहेको छ र विभिन्न राजनीतिक दलहरुले अहिलेको राजनीतिक माहौलमा के कस्तो भूमिका खेलिरहेका छन् आम सर्वसाधारण र नेपाली जनताले अहिले देखिरहेको र निकै नजिकबाट भोगिरहेका पनि छन् कि राजनीतिक दलहरुले के कस्ता किसिमका गतिविधिहरु गरिरहेका छन् अथवा नेपालको राजनीतिलाई कुन मोडमा लैजाने भन्ने कुरा कसरी देखिएको छ आज हामीसँग कुराकानी गर्नको निम्ति नेकपा एमालेको तर्फबाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नुहुने मोहन बानिया हामीसँग हुनुहुन्छ कार्यक्रममा स्वागत छ यहाँलाई धन्यवाद के छ वर्तमान राजनीतिक अवस्था अहिले हेर्दाखेरि तपाईँको नजरले वर्तमान राजनीतिक अवस्था नेपाली बजारमा राजनीतिको मार्केट अहिले निकै नै छाएको छ राजनीतिको वास्तवमा यो मधेसवादी दलहरूले उठाएका मुद्दाहरू संविधान संशोधनका कुराहरू आएको छ र लोकमान सिंह कार्कीको महाअभियोगको कुराहरू आएको छ केही दिन अगाडि भारतीय राष्ट्रपति प्रणब मुखर्जी भिजिट गरेर फर्किनुभयो यिनी हुन् राजनीतिक अहिले करेन्ट चाहिँ अहिले राजनीतिक अवस्थाका मुद्दाहरू र नेपाली बजारमा मार्केट लिएको राजनीतिको अवस्था यही हो नेपाली बजारमा अहिले नेकपा एमालेको के छ स्थिति नेकपा एमालेको धारणा हिजो पनि त्यही थियो अहिले पनि त्यही छ त्यो के छ भने यो मुलुकलाई अनिर्णयको बन्दी बनाएर यो मुलुकलाई अहिद हुने कामतिर हामी कुनै पनि चाहिँ राष्ट्रघात हुने खालका चाहिँ कामहरू गर्नुहुन्न र हिजो वास्तवमा लोकमान सिंह कार्कीको कुराहरूलाई चाहिँ अगाडि उठानु लोकमान सिंह कार्कीलाई जब नेकपा माओवादी केन्द्रले अगाडि सार्यो प्रस्ताव गर्यो अख्तियार दुरुपयोग अनुसन्धान आएको चाहिँ प्रमुखमा वास्तवमा त्यतिखेर नेकपा एमाले नेपाली काङ्ग्रेस नेकपा माओवादी अहिलेको केन्द्रले गल्ती गरेकै हो वास्तवमा त्यो विवादित मान्छेलाई त्यो ठाउँमा राज्यको एउटा सर्वोच्च निकायमा न्यायिक निकायमा पुर्याउनु थिएन अहिले वास्तवमा त्यो नै घाँडो भएर हामीलाई सबैलाई टाउको दुखाएको तपाईँहरूले पुर्याउनु भएन त्यति बेला तपाईँहरूको केही सहयोग समर्थन केही पनि छैन भन्दैछु नि यो त्यो तिनवटा पार्टीहरूको कारणले गर्दा पुग्यो भन्दैछु नि यो कसैलाई जस र अबजसको कुराहरू होइन त्यो सबै किनाराका साथी भए पनि सबै मुछिएका छन् भनेपछि लोकमान सिंह कार्की जति दोषी छन् त्यति बाटो बिराएकै हो वास्तवमा के भने राजनीति पार्टीहरूले चाहिँ बाटो बिराएकै हो त्यतिखेर त्यो मान्छे समाजको दोषी मान्छे राजाको शाहीकालमा हुकुम प्रमाणबाट आएको मान्छे त्यसलाई वास्तवमा चाहिँ राम्रो अनुसन्धान गरेर राम्ररी छानबिन गरेर अगाडि लानुपर्ने थियो लानै पर्ने भए पनि मुख्य सचिव भएर रिटायर भएको मान्छे यो वास्तवमा राम्रो गहिरो अध्ययन नगरेर राजनीति पार्टीले एउटा इमोसन र चाहिँ क्षणिक चाहिँ उसको निर्णयको आधारबाट सुझबुझ नगरेर अगाडि सारियो लगियो के आधारमा चल्छन् त राजनीतिक दल होइन वास्तवमा दूरदर्शी योजना बिनै चल्छन् त राजनीतिक दलहरू लोकमान सिंह कार्की नियुक्ति प्रक्रिया मा जसरी मुछिए राजनीतिक दलहरू जति लोकमान सिंह कार्की दोषी छन् त्यति नै ती राजनीतिक दल एकदम देखिन्छ वास्तवमा अहिले नेकपा माओवादी केन्द्रले नै अगाडि सारेको प्रपोज गरेको मान्छे त्यो मान्छे नितान्तै यो मुलुकको सबैभन्दा सर्वश्रेष्ठ मान्छे हो भनेर अगाडि सारिएको मान्छे न्यायिकी मान्छे हो भनेर सारिएको मान्छे अहिले त्यही नै चाहिँ एउटा रद्दीको टोकरीमा हाल्नुपर्ने यो मुलुकको चाहिँ असनको साँडे जस्तो कुनै पनि नीति नियमहरू संविधानहरू संविधान विधि विधानहरू कुनै पनि चाहिँ नमान्ने त्योभन्दा माथि यो मुलुकभन्दा पहिले त्यसलाई चाहिँ माथि हुने कुनै किसिमको अधिकार छ त यसलाई चाहिँ संविधानले छेक्दैन यसलाई चाहिँ यो सदनले गरिबामय सदनले छेक्दैन कसैले पनि चाहिँ नछेक्ने गरी यसले चाहिँ एउटा चाहिँ साँडेको चाहिँ शैलीमा आफ्नै एउटा रवाफमा कसैको आदेश पालन नगर्ने सर्वोच्च अदालतको आदेश पालन नगर्ने
हाउसको आदेश पालन नगर्ने, समितिको आदेश पालन नगर्ने यो मान्छेलाई चाहिँ यो मुलुकमा जतिसम्म राखिन्छ तब जति त्यतिसम्म चाहिँ दुर्दशा हुन्छ भन्ने खालको हिजो सोच्न पर्थ्यो। अहिले टाउको दुखाइको विषय चाहिँ त्यही नै भएको छ। त्यसै जसरी जसरी तपाईँले अहिले भन्नुभयो नि टाउको दुखाइको विषय बन्नेछ भनेर, जसले राजनीतिक रूपमा निर्णय गरे ती पनि त टाउको दुखाइको विषय हो। म भन्दैछु नि यो त्यसै कारणले इमोसनको आधारबाट क्षणिक रूपमा गरिएका निर्णयहरू चाहिँ गलत हुन्छन् भन्ने खालको कुरा राजनीति पार्टीहरूको नेतृत्वले बुझ्न पर्छ। तपाईँहरू राजनीतिक पार्टीका नेतृत्वहरू इमोसनमा निर्णय गर्नुहुन्छ कि कुनै नीति निर्देशन र सिद्धान्तका आधारमा निर्णय? हो, सबै होइन, सबै निर्णयहरू इमोसनको आधारबाट हुन्छन् भन्ने होइन, त कतिपय चाहिँ महत्त्वपूर्ण निर्णयहरूलाई चाहिँ सुझबुझको आधारबाट गर्नैपर्छ। इमोसनका आधारबाट जति निर्णयहरू भएका छन् अन्तरिम संविधानमा चाहिँ नागरिकताका विषयहरू भए हरेक भयो, अहिले मधेसीको र नेपालीको सारा नेपालीको टाउको दुखाइको विषय भएको छ नागरिकताको चाहिँ सवाल, र यी महत्त्वपूर्ण कुराहरू चाहिँ सुझबुझ गरेर यो मुलुकलाई असजिलो पार्ने, दुर्गामी असर पार्ने खालका चाहिँ निर्णयहरू गर्नु हुँदैन। यदि गर्यो भने त्यो पछि सच्याउनु पर्छ, सच्याउन जतिको निर्माण गर्न चाहिँ सजिलो छ, सच्याउन गाह्रो छ। अहिले तपाईँहरूले जसरी विभिन्न मुद्दाहरू समाधान भएका छैनन्, अहिले अनिर्णयको बन्दी जस्तै भइरहेको छ, यो सबै इमोसनको कारणले हो, राजनीतिक दलहरू अहिले इमोसनमा छन् यसरी बुझौँ? कतिपय कुराहरू लोकमानको बारेमा त यो इमोसनको कारणले नै भएको हो, यो सुझबुझ नगरेर बनाइएको हो। यो अहिले चाहिँ यदि लोकमान सिंहलाई नेपालमा रहेका कुनै पनि राजनीतिक पार्टीहरूले, अब मुख्य राजनीतिक पार्टीहरू छन् विशेष गरी अहिले कङ्ग्रेसको चाहिँ टाउकोमा छ, हँसाउने कि रुवाउने तिम्रै हातमा छ भने जस्तो अहिले कङ्ग्रेसले यसो निर्णायक चाहिँ उसमा मोडमा कङ्ग्रेस छ, कङ्ग्रेसले के गर्छ, कङ्ग्रेसको निर्णय के आउँछ? कङ्ग्रेस चुप बसेको छ अहिले, उसले चाहिँ आफ्नो निर्णय चाहिँ सार्वजनिक गरेको छैन। अब 25 गते हाउस छ, अब त्यस पछि लोकमान सिंहको बारेमा चाहिँ छलफल हुन्छ। होइन, सकेनौँ भनेर हात उठाउने हुँदैन, निर्णय हुन्छ, निर्णय हुन्छ अवश्य पनि चाहिँ यसको बारेमा चाहिँ छिनोफानो हुन्छ। अब नेपालको राजनीतिक एउटा शैली के छ भने लास्ट लास्टमा आएर इलेभेन्थ आवरमा आएर चाहिँ सबै कुराहरू टुङ्गिने चाहिँ संस्कार बसेको छ, यो पनि हामीले आशा गरौँ अवश्य पनि किनारा लाग्छ। वास्तवमा नेपाली जनताको चाहना इच्छा के छ भने कसैको इच्छा पनि चाहना लोकमान जस्तो मान्छे राख्नु हुँदैन भन्ने खालको चाहिँ चाहना छ, अवश्य पनि यो सकारात्मक चाहिँ हुनसक्छ निर्णय। संविधान संशोधनको विषय छ, संविधान संशोधनमा नेकपा एमालेले नमान्ने कुरा के हो? संविधान संशोधन हुँदैन, संविधान संशोधन हुन्छ। वास्तवमा के छ भने यो अब अपरिवर्तनीय कुराहरू चाहिँ छैन, परिवर्तन हुनसक्छ संविधान संशोधन। हिजो 5000 वर्ष पूर्व लेखिएको मनुस्मृति, मनु ऋषिले लेखेको 1,00,000 श्लोकको मनुस्मृति 3 पटक संशोधन भएको छ, 12,000 श्लोकमा झारियो केही हजारौँ वर्ष पछि, त्यसपछि झारेर 2,494 श्लोकको अहिले मनुस्मृति छ भने त्यो पनि एक प्रकारको चाहिँ विश्वको पहिलो चाहिँ संविधान नै हो। त्योभन्दा पहिले मानिस कसरी चल्ने, नीति नियमहरू, रीतिरिवाजहरू, चालचलनहरू, भाषा धर्म शैली के हुने भन्ने खालको सबै त्यसैमा लेखिएको छ। हो, त्यस्तै कुरा के छ, यो संविधान चाहिँ संशोधन हुनसक्छ नेपाली जनताको हितमा, नेपाली जनताको चाहिँ हितमा चाहिँ छ भने त्यो संविधान संशोधन हुनसक्छ। केही कुराहरू तलबितल परेको, असजिलो परेको, अप्ठ्यारा परेको छ भने संशोधन हुनसक्छ। तर नागरिकताको सवालमा छ, जल्दो बल्दो सवाल आएको छ, अङ्गीकृत नागरिकताले प्राप्त गरेको 10 वर्षपछि यो मुलुकको संवैधानिक निकायको प्रमुख हुन पाउने भन्ने कुरा चाहिँ मधेसवादी केही राजनीतिक दलहरू अगाडि सारेका छन्। यसै विषयलाई चाहिँ संशोधन गर्ने भन्ने कुरा यो गठबन्धन दलहरूको छ, त्यो हुँदैन। त्यो गर्दा के बेफाइदा, त्यो बेफाइदा चाहिँ हुनै सक्दैन। विश्वको कुनै पनि मुलुकमा आफ्नो देशको राष्ट्रियता, राष्ट्रिय सार्वभौमता, राष्ट्रिय अखण्डता प्रति माया नभएको कोही पनि नागरिकले त्यो पछि गएर त्यो मुलुकलाई भड्कालोमा पारेर त्यो मुलुकलाई छेद विच्छेद बनाइदिन सक्छ।
त्यसै कारणले छैन यो यो कुराहरू धेरै देशहरूमा अङ्गीकृत नायिकाहरूको बारेमा भारतमै चाहिँ छ तपाईँको अहिलेसम्म सोनिया गान्धीलाई चाहिँ विश्वास नगरिराखेको भारतमा कत्रो चर्चा परिचर्चा चल्यो अब राजीव गान्धीले ल्याइसकेपछि विवाह गरिसकेपछि अब यति वर्ष भइसक्यो तब काङ्ग्रेस आएको अध्यक्ष पनि हुनुभयो उहाँ होइन अनि सोनिया गान्धीलाई भारतले विश्वास गरिराखेको अवस्था छैन र नेपाललाई के भन्छ भन्दाखेरि भारतबाट आएका 23 जना नेताहरू त अहिले चाहिँ तपाईँ अङ्गीकृत नेताहरू अहिले राजनीति गरिराखेको अवस्था छ भने भोलि कुनै कालमा युपीबाट बिहारबाट झारखण्डबाट तपाईँको चाहिँ करोडौँ भारतीयहरू अङ्गीकृत लिएर नेपाल कब्जा गर्यो भने के हुन्छ यो एउटा भविष्यको कुराहरू यो आकलन गर्न सकिने कुरा हो हिजो कतिजना मान्छेहरूले चाहिँ भारतीय नागरिकहरूले नेपालको नागरिकता लिए नागरिकता दिने भन्दाखेरि कैयौँ मान्छेहरूले नागरिकता लियो अब भइसकेपछि यो मुलुकको अवस्था के हुनसक्छ जस्तै एक मधेस एक प्रदेशको कुराहरू आएको छ अहिले धेरै ठाउँमा नाका भारतसँग जोडिएका नाकाहरू चल्दा त यो काठमाडौँलाई चाहिँ ठप्प पारेर घाँटी च्यापेर यो चाहिँ उसमा तपाईँको नाका भन्नेमा यो कन्डिसन सिर्जना भयो भने भोलि एक मधेस एक प्रदेश हुँदाखेरि विभिन्न किसिमका बार्गेनिङ हुनसक्छन् अरू देशको चलखेल हुनसक्छ त्यो भयो भने चाहिँ यो नेपालको अवस्था के हुनसक्छ त्यसै कारणले होइन सोच्न पर्ने यहीँ त्यही भन्दैछु नि अब यहाँ त राजनीति पार्टीहरूलाई के चाहियो भने राष्ट्रमा तपाईँको दिगो शासन व्यवस्था चलेर यो मुलुक समृद्ध भएको देख्न चाहँदैनन् के चाहन्छन् भने क्षणिक राजनीति गरेर फाइदा लिएर त कुर्सीको खेलमा चाहिँ वरिपरि लटपटिएका छन् एउटा महको चाहिँ उसमा थोपामा झिङ्गा जसरी लटपटिन्छ नि झिङ्गा चाहिँ त्यहाँ फस्यो भने चाहिँ त्यहाँबाट चाहिँ बाहिर निस्किन सक्दैन मह खाइरहन्छ त्यहाँ बसिरहन्छ त्यहीँ दिसा गर्छ त्यहीँ पिसाब गर्छ जसरी झिङ्गा चाहिँ एउटा महको उसमा लटपटिन्छ थोपामा लटपटिन्छ त्यस्तै नेपाली राजनीति अहिले चाहिँ फोहोरी खेल भएको छ र सबै छ सबै छ एउटैलाई भन्न खोजेको होइन यो प्रतिशतको हिसाबमा कोही बढी होला कोही कम होला वास्तवमा यो अपवित्र खेलमा सबै संलग्न छन् तपाईँहरूले आफ्ना राजनैतिक दलभित्र मुख्य मुख्य नेताहरूलाई कहिल्यै भन्नु भएन अपवित्र खेल छ अपवित्र खेलमा साथ दिनुहुन्न भन्ने कुरा तपाईँहरूले भनिएको छ बार बार भनिएको छ संसदीय दलको बैठक हुन्छ बैठकमा पनि भनिएको छ कतिपय चाहिँ विद्वानहरूले लेख रचना अब चाहिँ तपाईँको लेख्ने मान्छेहरूले आफ्नो धारणा प्रकट गरेका छन् सारा कुराहरू आएको छ नआएको होइन त वास्तवमा यो हरेक कुराहरू यो ट्रायल बेसिसमा जाने भयो हाम्रो मुलुकको राजनीति यो परीक्षण गर्दै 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 सकिने भयो हिजो 2007 सालको कुराहरू गरौँ 7 सालदेखि 15 सालको कुराहरू गरौँ 15 सालदेखि 17 सालदेखि तपाईँको चाहिँ 36 सालसम्म 46 सालसम्म 47 सालसम्मको कुराहरू गरौँ 46 सालसम्मको यी सबै ट्रायल बेसिसमा गयो र अब त्यसपछि माओवादीको जनयुद्ध आयो त्यसपछि जनयुद्धमा पनि चाहिँ यो मुलुक चाहिँ नितान्तै चाहिँ उसमा पर्यो अप्ठ्यारोमा पर्यो त्यसमा समाधान गरिसकेपछि अब अहिले पनि चाहिँ के छ भन्दाखेरि देशमा नयाँ शासन व्यवस्था एउटा राजालाई फालिसकेपछि यो मुलुक चाहिँ पूर्ण रूपमा चाहिँ एउटा स्वायत्त राजनीतिक दल अहिलेसम्म प्रयोगमा मात्रै रहनुभयो प्रयोगमा अहिले चाहिँ हरेक कुराहरू ट्रायल बेसिसमा मात्रै हाम्रो दिन बित्यो हाम्रो राजनीति स्थायित्व भएको छैन जबसम्म मुलुकमा राजनीति स्थायित्व हुन सक्दैन तबसम्म हामीले चाहिँ दिगो विकासको आशा गर्न सकिँदैन रहेछ भन्ने खालको त अब त प्रमाणित भयो नि त जनताले यसरी पनि बुझ्छन् होला नि नेकपा एमाले यदि सरकारमा भइदिएको भए यो अहिलेको जुन नागरिकताको कुरा छ यो मिल्थ्यो होला अहिले प्रतिपक्षमा भएर विभिन्न किसिमका बहाना त्यसरी होइन नेकपा एमाले चाहिँ सरकारमा भए पनि त्यसको धारणा त्यही नै थियो अहिले पनि त्यही नै छ चेन्ज गरेको छैन र सरकारमा हुँदा एक धारणा राख्ने सरकार बाहिर गइसके अर्को धारणा राख्ने देशलाई अहिद हुने कुराहरू दुर्गामी असर पार्ने कुराहरू भविष्यसम्म चाहिँ नेपालीहरूले सारा नेपालीहरूले चाहिँ गाली गर्ने खालको सराप्ने खालको चाहिँ कामहरू नेकपा एमालेबाट हुन सक्दैन त्यो गरे पनि हामी चाहिँ एउटा पार्टीको सिपाही हो हामीले त्यसको प्रतिरोध गर्छौँ त्यसको विवाद गर्छौँ छलफलमा ल्याउँछौँ
र मेन नेतृत्वलाई चाहिँ सजग बनाउँछु। अब के त उपाय के त त्यसो भए अङ्गीकृत नागरिकता धारी जुन मानिसहरू छन् तिनलाई मुख्य मुख्य पदमा अथवा अहिले भने जस्तै संविधान संशोधन तपाईँहरूले हुँदैन भन्दा भन्दै संशोधन भयो भने त होइन यो संविधान संशोधन हुन सक्छ तर के मानिमा हुन सक्छ भने अङ्गीकृत नागरिकता नागरिकलाई यो मुलुकको संवैधानिक प्रमुख बनाउने कुराहरूमा त्यो चाहिँ कुनै हालतमा हुन सक्दैन यहाँ चाहिँ आगो बल्छ हुनै सक्दैन त्यो संशोधन हुन सक्दैन एक मधेस एक प्रदेशको बारेमा पनि संशोधन हुँदैन दुई प्रदेशको बारेमा पनि संशोधन हुँदैन यी कुरा हुँदैन होइन यो मुलुकलाई घाटा गर्ने विषय हुन् यी इस्युहरू चाहिँ राम्रा होइनन् कसरी घाटा हुन्छ यो मुलुकलाई कसरी घाटा हुन्छ भने अनि मधेसीहरूलाई पहाड चाहिन्छ चाहिँदैन हिमाल चाहिन्छ चाहिँदैन नदी चाहिन्छ चाहिँदैन अनि कल कारखानाहरू चाहिँ फ्याक्ट्रीहरू तल ठिक छ तराईको सम्म भूभागमा होला उनीहरूले चाहिँ सोच्लान् चाहिँ तराईको उसको इन्डियाबाट आउने चाहिँ रेभिन्यू यो करबाट हामी चल्छौँ भन्ने खालको परेको हुनसक्छ तर वास्तवमा यो मुलुक सदियौँदेखि पहिलेदेखि नै अब राजा महेन्द्रको कुरा गर्दा यो राष्ट्रवादी हो कि भन्ने खालको कसैलाई पर्न सक्छ पार्टीले पनि भन्न सक्छ त्यो होइन तर वास्तवमा 2021 सालदेखि 2033 सालसम्म यो मुलुकमा चाहिँ विकेन्द्रीकरणको अवधारणा र यो क्षेत्रको जुन पाँचवटा विकास क्षेत्र थियो विकास क्षेत्रको अवधारणा 10-12 वर्ष लगाएर चाहिँ अवधारणा ल्याइएको छ मानव शास्त्रीहरू भूगोल शास्त्रीहरू प्रयोग गरिएको छ सबैलाई यो मुलुकको चाहिँ अध्ययन गर्न लगाइएको थियो त्यसरी ल्याएको थियो अहिले के छ भन्दाखेरि हामीहरू मैले भन्दैछु नि हरेक कुराहरू इमोसनबाट हुन थाल्यो एक रातारात बसेर यो भूभाग चाहिँ यति ल यो दुई जिल्ला एक जिल्लालाई कटअप गरेर यो यतातिर पार्ने अनि सहज कसलाई हुन्छ को नेता बलियो छ पहुँच कसको छ पार्टीभित्र त्यसैलाई त्यसरी पार्ने जसरी हाम्रो चाहिँ प्रदेश नम्बर 6 तराई जोडिएको छैन सबै प्रदेशहरू तराईतिर जोडिएको छ प्रदेश नम्बर 5 हिमाल जोडिएको छैन अब यी असमान आग्रह पूर्वाग्रहबाट भएका निर्णयहरू चाहिँ नेपाली जनताले सही हुँदैन फाइदा होइन फाइदा हुन्छ फाइदा हुन्छ होइन ए बाबा त्यसभित्रको चाहिँ प्राकृतिक स्रोत साधन सम्पदा सबैको चाहिँ हक अधिकार लाग्छ र सबैको हक हुन्छ अहिले हामी भन्छौँ नेपालबाट बगेका नदीहरू सबै हाम्रा हुन् भन्छौँ नि त महाकालीको बारेमा इस्यु ल्याएका छौँ कोशी गण्डकको बारेमा इस्यु ल्याएका छौँ हरेक चाहिँ इस्यु आएको छ नि त अनि ती हाम्रा नदीहरूको पानी प्रयोग गरेर भारतले गर्ने न्युले पटक पटक चाहिँ न्यु खोज्छ र चाहिँ यसले लाभ लिनको लागि चाहिँ स्वार्थ लिनको लागि यो बार्गेनिङ गरिराखेको छ भन्छौँ नि त त्यो यो त सम्पत्ति त हामी सबैको हो नि त अब अहिले मधेसवादी दलहरू केही दलहरू सबै होइन मधेसवादी भनेको चाहिँ 11 चाहिँ जितेका सांसदहरू मात्रै चाहिँ अहिले विद्रोह गर्ने मान्छेहरू हो अब ती बाहेक अरू त चाहिँ सबै मधेसीहरू त अरू पार्टीमा छन् त एमालेमा छन् माओवादीमा छन् कङ्ग्रेसमा छ त्यही तराईबाट जितेका मधेसबाट जितेका मान्छेहरू सांसदहरू प्रशस्तै छन् तर वास्तवमा सबैको धारणा त्यो होइन त्यसै कारणले हिमाल पहाड तराई सबैलाई चाहिन्छ भोलि बिहान चाहिँ यिनीहरूले के खोज्नेछन् भने कुनै कालमा हाम्रो यो भयङ्कर ठुलो चाहिँ गलत भयो यो हामीले सोचेनौँ त्यतिखेर चाहिँ हामीले सोच्ने सक्ने क्षमता भएन अब हामीलाई यो चाहियो भनेर चाहिँ पटक पटक चाहिँ भन्नेछन् यिनीहरूले भारतमा चाहिँ 13 प्रान्तबाट सुरु भएको अहिले 29 प्रान्त भयो हो त्यसै कारणले के गर्नु भने आफ्ना गल्ती कमजोरीहरू बिस्तारै चाहिँ यिनीहरूले चाहिँ सुझबुझ गरेर भोलि भविष्यमा चाहिँ हाम्रो कमजोरीहरू भयो भनेर चाहिँ भावी सन्ततिहरूलाई चाहिँ स्वीकार्नु बाहेक चाहिँ अरू हुने छैन तात्कालीन उपाय त विभिन्न किसिमका कुराहरू आइरहेका छन् मधेसलाई यो त चाहिँ जुङ्गे लडाइँ मात्रै हो यो जुङ्गे लडाइँ हो त्यसै कारणले हाम्रो चाहिँ राखेका मागहरू राखेका थियौँ मधेसमा हामीलाई जान असजिलो भयो अब मधेसी जनताहरूले चाहिँ माग राख्ने अनि चाहिँ माग सम्बोधन गर्नु नसक्ने आन्दोलन चाहिँ गर्न नसक्ने भनेर चाहिँ भोलि बिहान हामी चाहिँ त्यहाँबाट बडारिन्छौँ भन्ने खालको चाहिँ केही न केही अलिकति भए पनि अनि सकभर मासु ल्याउने मासु नभए हड्डी ल्याउने हड्डी नभए केही नभए छारो पनि ल्याएर आउने भन्ने खालको हुन्छ नि त्यो पनि हुन्छ भन्ने खालको चाहिँ यो जुङ्गे लडाइँ छ वास्तवमा के छ भने मधेसको बारेमा सबै कुराहरू चाहिँ भएको छ मधेसमा के छ भन्दाखेरि अहिले पनि चाहिँ मधेसमा विभिन्न किसिमका विकृतिहरू छन् विसङ्गतिहरू छन् त
तपाईँको चाहिँ यो दाइजो प्रथा त्यहीँ छ, बुक्सी प्रथा त्यहीँ छ, हलिया प्रथा त्यहीँ छ, अब विभिन्न चाहिँ यो छुवाछुतको प्रथा त्यहीँ छ, पहाडभन्दा मधेसमा बढी छ, हुँदा हुँदै त्यो त्यो सबै कुरा हुँदा हुँदै त्यो त संविधानले छेकबार गरेको छ विषय होइन। तपाईँहरू विभिन्न कालखण्डमा विभिन्न समयमा सरकारमा जानुभएको छ, सरकारको नेतृत्व गर्नुभएको, तपाईँहरूको ध्यान जान पर्दैन त्यहाँ? होइन, कुरा सुन्नुहोस्, ध्यान गएको छ। अहिले के छ भन्दाखेरि राष्ट्रपति पनि मधेसको नभएको होइन र भौतिक योजना मन्त्री पनि नभएको होइन। तपाईँ चाहिँ 72 अरब रुपियाँ एक वर्षमा चाहिँ देखि लिएर एक खरब रुपियाँ चाहिँ उसमा रोडमा लगानी गर्छ मन्त्रालयले भने त्यो त्यसको जिम्मा अधिकांश चाहिँ मधेसले पाएको छ। मधेसका रोडहरू हेर्नुहोस् त, जनकपुरमा म जिल्ला विकास समितिको सभापति हुँदा योभन्दा 18 वर्ष पहिले पुगेको थिएँ, अहिले पनि जनकपुरको हालत त्यो छ। अहिले पनि चाहिँ त्यहाँ राम्रा रोडहरू छैनन्, फोहोर त्यस्तै छ, दिसा पिसाब त्यस्तै छ। जनकपुर किन भनेन, जनकपुरकै रामबाण हुने, जनकपुरकै चाहिँ तपाईँको चाहिँ विमलानन्द निधि हुने लगायतका नेताहरू जनकपुर हुने, जनकपुर किन सुध्रिएन? अनि तराईमा चाहिँ 8 जिल्लाहरू मानव विकासको सूचाङ्कमा चाहिँ पछि छन्। कर्णाली त ल दुर्गम भयो, सरकारको नजरबाट चाहिँ दूरदराजमा रह्यो, कर्णाली चाहिँ अहेपी अपेलित भयो हिजोदेखिको चाहिँ, ल कर्णालीसँग कर्णाली साम्राज्य गरेको चाहिँ मुलुक हो, ठाउँ हो, त्यो चाहिँ अपलित भयो अथवा चाहिँ दुश्मनी भयो भनौँ, ल कर्णाली पछि पर्यो, भौगोलिक हिसाब पछि पर्यो। तराईमा केले छेक्यो, यिनीहरूले किन गर्न सकेनन्? तराईको ठेक्का लिने मैले लिने, तराईका मधेसका धर्मपुत्रहरूलाई चाहिँ जहिले पनि चाहिँ अनि अङ्गीकृतहरूलाई ल्याएर बजाएर चाहिँ उनीहरूलाई चाहिँ आफू राज गर्ने मोज गर्ने, अनि त्यहाँका धर्मपुत्रहरू चाहिँ मधेसवादी धर्मपुत्रहरूलाई चाहिँ यिनीहरूले जहिले पनि अपलित गरेका छन्, तिनीहरूलाई चाहिँ एउटा चाहिँ गोटी बनाएर चाहिँ एउटा चाहिँ अगाडि चाहिँ जोकर बनाएर यता लगाउने उता गरेका छन्। त्यो होइन, त्यो पार्टीको कुरा नगर्नुहोस्, मैले समग्र सगोलमा मैले समष्टिगतमा कुरा गर्दैछु, यो कुराहरू सबैको लागि लागु हुन्छ हुँदैन। अब मधेसलाई चाहिँ अगाडि बढाउनुको लागि मधेसकै नेताहरूले चाहिँ अगुवाई गर्नुपर्छ भन्ने खालको हो, ठिक छ, अहिले पनि भएको छ, नभएको होइन। तपाईँको चाहिँ यो विजय कुमार गच्छेदारले बार बार चाहिँ अहिलेसम्म चाहिँ उहाँ चाहिँ मन्त्री हुनुभएको छ। विजय कुमार गच्छेदारको जिल्ला बिग्रियो भने चाहिँ यो मलाई दोष दिने, मुगु जिल्लाको सांसद मोहन बानियालाई दोष दिने होइन। यिनीहरूको मधेसको बारेमा चाहिँ के हो त, राजनीति गर्ने थलो मात्र हो कि, मानव विकासको सूचाङ्कमा अगाडि सार्ने हो कि, त्यहाँको कल्चर रीतिरिवाज चाहिँ अगाडि सार्ने हो कि होइन? त्यसै कारणले सबै कुराहरू पर्याप्त छ। ओ गएको चाहिँ केपी ओली नेतृत्वको चाहिँ नेकपा एमालेको नेतृत्वको सरकारले तपाईँको चाहिँ नेपालका 10 चाहिँ ठाउँहरूमा चाहिँ सेटेलाइट सिटीहरू, डिजिटल एउटा चाहिँ स्मार्ट सिटीहरू निर्माण गर्ने, ती अधिकांश तराईमा छन्। एउटा जिल्लालाई चाहिँ 50 लाख रुपियाँ रिङ रोड बनाउने दिएको छ, हुलागी राजमार्ग अहिलेसम्म चाहिँ सम्बोधन नभएको हुलागी राजमार्गलाई 10 अरब रुपियाँ चाहिँ छुट्याएको छ, तब फास्ट्र्याकको लागि छुट्याएको छ। 2 ठुला विमानस्थलहरू चाहिँ तराईमा, निजगढ र तपाईँको चाहिँ यो लुम्बिनी चाहिँ त तराईमै छन्। के भएको छैन हाम्रो हाम्रो ठाउँमा, के भएको छ हाम्रो ठाउँमा, कति बजेट छ त्यो अब निरन्तर चाहिँ नियमित बजेट छ, त्योभन्दा चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू कति छन् हाम्रो क्षेत्रमा? छैन। अनि के को लागि कराएको भने, के छैन भने, सबै भएको छ। नागरिकता एकपटक चाहिँ 20 लाख चाहिँ नागरिकहरूले नागरिकता चाहिँ पाएका छन्। अनि चाहिँ भारतबाट उताबाट ज्वाइँ आयो, यता चाहिँ फलानाको छोरो यहाँ छोरो भनेर शनाखत गरेर यिनीहरूले चाहिँ ज्वाइँलाई भोलिबाट नागरिकता दिन्छ। होइन भयो, सबै पार्टीहरू चुकेका छन् यसमा, अझ पनि चुक्ने हो भने यो मुलुकलाई चाहिँ सुम्पे हुन्छ, केही छैन, डाइरेक्ट सुम्पेर एउटा भारतको प्रान्त बनाइदिए हुन्छ, त्यो बाहेकहरू हुन सक्दैन। हस्, महत्त्वपूर्ण विचार र समयका निम्ति यहाँलाई धन्यवाद छ। एबिसी च्यानल मार्फत, टेलिभिजन मार्फत सम्पूर्ण श्रोताहरूलाई जिज्ञासाको एउटा आवाज पुर्याउने चाहिँ मौका दिनुभएकोमा धन्यवाद छ। आरोग्य दर्शकहरू, आजको अङ्कमा हामीले देशको समसामयिक राजनीतिक विषयमा नेकपा एमालेको तर्फबाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नुहुने मोहन बानियासँग कुराकानी गर्यौँ। भोलि पुनः अर्को विषयका साथ उपस्थित हुनेछ। आजलाई कार्यक्रम समय सन्दर्भबाट बिदा दिनुहोस्। नमस्कार।